लेती चाहिनुवा सोंगी चाहिनुवा बुर्छो हेम कुलुसो थोंगी चाहिनुवा बुर्छो हेम कुलुसो थोंगी चाहिनुवा सेवा के कोंग तोखम चलो छा रोतेम्बु अजय अलंकार में उनका महाकुलुंग सांस्कृतिक परिवारा बोबितो बाइम चामका आन कोंग खोलोंग खोलोंग कुलु बुसुम चिम तोखम आमने मिनताम ओखिरदाम खुरुदितोना इसके एपिसोड कोंग आमने मिंगरुदुपा खेना अंक तोखम चलो छा आमने बोगोपी ताला तोके आन्ना अंक तोखम इंडिजिनस टेलिभिजन खिकाना आईटीभी नेपाल पासो खोतो खिका येतु बाइचानिम कतुए दोक इसीका तोखम पिकग कोंगा किरात महासंगमी खुक्सु पृथ्वीराज मुकारुङ दाला सुनाक उनक जनगणना पे उची छाम्पने आनकों किरात गोपिक खोलोङ जातीय उची मम्पने पिम रिङखाउ उनक तोखम्पी युक्चा चुकाके दोगक उनक तोखम खोप्चापा अन्य खोलोङ कुलुबुसुम्ची हापीका खोङचानिम दसो ओसने गोपकाङ लामथुम्मा मतो हनेको पृथ्वीराज मुकारुङ रोबु उनक लामथुम्मापी उनक तोखम्पी लामथुम्मा मुयोके दोगक इसी उनक तोखम्पी रोबुआ चिछा यी कुलुरिङ लेसनोकसा कासका थारो रिङ लाम्पाङ रिङखाउ मैचुवाके हजुर यहाँलाई हार्दिक स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। विशेष गरेर यहाँ किरात महासङ्घको अहिले वरिष्ठ सल्लाहकारमा हुनुहुन्छ, पूर्व अध्यक्ष। 2 कार्यकाल मैले 2 कार्यकाल बिताउनु भने त्यस पछाडि अब नेतृत्व विकासकै लागि पनि मैले चाहिँ छोडे हो। हजुर। विगत लामो समयदेखि किरातीहरूको निम्ति विशेष गरेर किरात महासङ्घ गठन गरेर किरातभित्रका लगभग 28वटा भन्दा बढी भाषालाई चाहिँ संरक्षण गर्नुपर्छ, त्यो भाषिक समूह भनौँ कि त्यसलाई जातीय समूह भन्नुहुन्छ होइन यहाँहरू त? हामी अब किरातभित्रका महाजातिभित्रको किरात महाजातिभित्रको जाति भन्नुहुन्छ भन्छौँ हामी। हजुर। बान्तवा, कोलुङ, थोलुङ, लोहोरुङ भन्ने आदि। तर विशेष गरेर जो किरातीहरूकै हक हितको निम्ति अधिकारको निम्ति एउटा चाहिँ आफ्नो पहिचान प्राप्तिको निम्ति विगत लामो समयदेखि सङ्घर्षरत अर्को जो किराती संस्था छ रायाखाले त्यहाँहरूलाई भाषिक समूह भन्नुहुन्छ। यायोखा भनेको जाति होइन। यायोखा के हो त? त्यो नक्कली बीचमा जन्मेको पदबाट पृथ्वीनारायण शाहले जन्माइदिएको एउटा पद हो राई। हजुर। राई भनेको राजा भनेर उचालिदिए। त्यसपछि प्रशासनिक अधिकारहरू दियो, केही तिरोसिरो उठाउने अनि उसको पाउमा बुझाइदिने, आफ्नालाई कुट्ने थिच्ने मिच्ने अनि उनीहरूलाई बुझाइदिने। पृथ्वीनारायण शाहको प्रशासनिक शक्ति त्यस बेला थिएन, युद्ध मात्रै गरिने। त्यसैले जहाँ जहाँ जितो त्यहीँको मान्छेलाई उपयोग गरेर तिमी भनेको राई हो, अब यतिलाई चाहिँ तिमीले चाहिँ के गर, कर उठाउने होइन अनि बुझाउने। राई भनेको राजा, कसैलाई लिम्बूलाई सुब्बा भन्थ्यो अनि मुखिया भन्यो, गौरुङ भन्यो। राईको मुनि बस्नेलाई गौरुङ, लेखापढ गर्नेलाई लेखान्दारलाई। अब यसरी गर्दै लगिसकेपछि 21 सालभन्दा अगाडि हामी जिमी लेख्थ्यौँ। हजुर। मेरो बुबा पनि राई पगरीको मान्छे, अन्तिमसम्म मैले टिप लेखेको छु। त्यो पैसा उठाएर माना मुरीको उठाएर चाहिँ नि माथि मालपोतमा बुझाउनु पर्थ्यो हामीले। अनि त्यसरी हामी राई पगरी चलाएर बस्या हो। 21 सालबाट किपट पनि उड्यो, 2021 को भूमि सुधार ऐन आयो। त्यसपछि नापी सुरु भयो। लिम्बूले चाहिँ 48 सालमा मात्रै उनीहरूले नाप्न दियो, किनभने हाम्रो भूमि हामी नाप्न दिँदैनौँ भन्यो र उनीहरूलाई मन्त्री पनि दियो, सचिव पनि दियो, सहसचिवहरू दिएर फेरि लिम्बूलाई उनीहरूले नै सम्झाएर ल नाप्न दिउँ भनेर 48 सालदेखि उनीहरूले चाहिँ के गर्यो, नाप्नु दियो। अनि सुब्बाउँ भन्न थाल्यो उनीहरू। सुब्बा भन्यो भने ठुलै दर्जा सम्झे उनीहरूले। लिम्बूलाई त्यसरी पद दियो, त्यहाँ पद दिए सुब्बा नभए लिम्बू। यहाँले भन्नुभयो पृथ्वीनारायण शाहले जुन चाहिँ खम्बुको एरियामा अहिले लगभग 28-29वटा भाषाभन्दा बढी भाषाहरू छन्। पहिला 46वटा छ भन्थ्यो, तर जीवित चाहिँ अहिले 28-29 छ। ती भाषाहरूलाई यहाँहरूले जातीय समूह भन्नुहुन्छ
हैन महाकिराँत महाजातिभित्रको जाति समूह किराँत राई खाले भाषिक समूह भनिराख्नु भएको छ। यस बीचमा पनि फेरि यहाँले भन्नुभयो कि राई चाहिँ यहाँहरू पद भन्नुहुन्छ पृथ्वीनारायण शाहले दिनुभएको। पृथ्वीनारायण शाहभन्दा अगाडि नै राई चाहिँ थियो भन्ने कुरा पनि गर्नुहुन्छ धेरै विद्वान व्यक्ति। यसो यो बिगार्ने चाहिँ अङ्ग्रेज हो। जस्तो कलकत्तालाई क्यालकुटा लेख्योले उसकै स्पेलिङ सही पनि डिएसए ढाका लेख्यो ढाकालाई। त्यस्तै इन्डियामा रोय भन्छ उनीहरूले प्रोनाउन्सिएसन अहिले पनि इन्डियाकाले के भन्छ आरएआईलाई रोय भन्छ होइन। त रोय थियो त्यो भनेर ल्यान्डलर्ड हो ठुल्ठुलो जमिनदारहरूलाई रोय भन्ने चलन थियो इन्डियामा। तर त्यहाँ हामी राई भनेर तर उनीहरूले के लेखिदियो आरएआई लेखिदियो। वर्ल्ड कप खेल्नेहरू पनि राईहरू छ नि त्यो राई त होइन त्यो त रोय हो। उनीहरूले रोय प्रोनाउन्सिएसन गर्छ रोयबाट राय भयो खास उनीहरूले राय भन्छ रायलाई आरएआई लेखिदियो। रायबाट हामी राई थियौँ भन्ने कुरा अहिलेको किराँत नक्कली राई जन्मेकाले भन्छ प्रोनाउन्सिएसन नजानेर हो। राई भन्ने कुरा पृथ्वीनारायण शाहको कुलमण्डन शाहभन्दा अगाडिकोले राई लेख्यो उनीहरूले पनि। राई भनेको ठुलो राजै हो भन्ने लाग्यो उनीहरूलाई। अनि कुलमण्डन शाहलाई चाहिँ अकबर बादशाहले डाकेर ल अब तिमी के गर्न आयो भन्दाखेरि मेरो चाहिँ उसले एकीकरण गर्दै थियो। एकीकरण गर्दै गर्दाखेरि नेपाललाई चाहिँ मेरो नछुइदिनुहोस् हजुर मेरो चाहिँ त्यही माग्न आएको हजुरसँग बिन्ती टक्राउन आएको भनेपछि उसले के भन्यो चुपचाप हेरेर एकछिन होइन तिमी निकै बहादुर रहेछौ त मेरो अन्डरमा बस न त भन्दाखेरि कुलमण्डन शाहले के भनेछ राईले तपाईँको अन्डरमा बस्नुभन्दा अहिले नै मलाई काटिदिनुहोस् भनेपछि अकबर बादशाह छक्कै परेर तिमी म जस्तै बहादुर रहेछ अब शाह पदवी तिमीलाई दिएँ भनेपछि त्यहाँबाट यताकोले चाहिँ कुलमण्डन शाहदेखि यताको लेखेर शाह लेख्न थालेको हुनाले नै इतिहासमा मान्छे अलमलिन्छन्। यो मुसलमान हो भनिमागे यहाँको शाहहरू पहिला पहिला लेखकहरूले मुसलमानै भनेर लेख्थे त त्यो नि पद दिएको उताबाट अकबर शाहले शाह लेख्न थाले। तर मान्छेले इतिहासकारले के सम्झो त्यो त शाह भनेको त मुसलमानहरूले शाह लेख्या हो त्यस्तै यिनले पनि लेख्या हो। त्यो अकबर बादशाहका सन्तान पनि आदिवासी किराँतहरू थिए तिनीहरू। कुब्ला खाँ कान्छा खाँहरूको तैलमुर उसको नातिले चाहिँ इन्डियामा चाहिँ लुटपाट मचाए 3 वर्ष र त्यहाँबाट चाहिँ लुटपाट गरेर आउँदाखेरि कोही त्यतै बसे फेरि त्यसकै सन्तानहरू चाहिँ त्यहाँ अकबर बादशाह शाहजहाँहरू चाहिँ जन्मियो। उनीहरूले ठुल्ठुलो राज्य गरेर बसेको हुनाले शाह उपाधि आफै लिए उनीहरूले। अब कसैले दिए त होइन तिनीहरू। तर धेरै सुर्ताइराख्नु भएको छ नि केही विद्वानहरू त 9 लाख हामी किराँती 9 लाख राई जाति अब फुट्ने भयो। यो विशेष गरेर जो तपाईँहरूको नामै किटान गरेर किटेर चाहिँ भन्छन् कि यी व्यक्तिहरूले डलरको खेती गरेर डलरमा बिकेर राई जातिलाई फुटाउने भयो। बान्ता छुट्टै कुलुङ छुट्टै थुलुङ छुट्टै खालिङ छुट्टै गएपछि त फुट्ने भयो। अब राज्यले हाम्रो आवाजलाई नसुन्ने भयो भनेर पनि तपाईँहरूलाई आरोप लाउने गर्नुभएको छ। हामीलाई फुटाउनलाई नै जोड्न खोजेको हामीले चाहिँ राईबाट जोडिँदैन। जसलाई अधिकार समान रूपले दिने एकले अर्काको अस्तित्वलाई स्वीकार्ने भाइ दाजुभाइको भातृत्व भावनाले विकसित गर्ने। अब कुलुङ र बान्ताको को चाहिँ ठुलो त कोही पनि ठुलो पनि होइन सानो पनि होइन। कुलुङ तिमी चाहिँ कामै छैनौ भन्दैनौ हामी। हाम्रो किराँतीहरूको त समान रूपले अधिकार दिने हो भने जुन चाहिँ हाम्रो अधिकार खोसियो राईकरणमा पारियो। राईकरण पारिसकेपछि जसको भाषा छैन भाषै नहुनेको जाति हुँदैन। जसको त्यो राईको भाषा नभएपछि कल्चर हुँदैन। त्यसको पुर्खा पनि छैन। हाम्रो पुर्खा थियो किन थिएन भन्छन्। राईको पुर्खा छैन। राईको पुर्खै छैन। थियो बान्ता भनेर थियो कुलुङ भनेर थियो डुबी भनेर थियो होइन
राई भन्ने त छैन, पितृमा डाक्दाखेरि उसलाई राई आइजाइ भनेर आउँदैन त्यो, कुलपितृले सहँदैन। पाछा हुन्छ दपसिङ कि के भन्नुहुन्छ नि त, दपसिङ। त्यो दपसिङ हुन्छ हाम्रो चाहिने माङलुङ भन्छौँ। अनि माङनुङ भने पितृको नाम, वैज्ञानिक नाम, वैज्ञानिक होइन पुर्खाले राखेको नाम, वैज्ञानिकै हो त्यो। विश्लेषण गर्ने भने वैज्ञानिक। अब छेत्री बाहुनले भन्दा चाहिँ गोत्र भन्छ त्यसलाई। जस्तो तपाईँ हामी 8 भाइ 2 बहिनी चेलीको सन्तान, हामी बान्तले भन्छौँ। तपाईँहरूले त्यहाँ पुग्नु भएको छैन। इन्द्रजीलाई मैले धेरै खेप भने कि अब एउटैको सन्तान चाहिँ दिक्तेलबाट फैलिएर हामी यसरी फेरि उता फैलियो, कुलुङ उहाँ पुग्यो, मेवाङ। तपाईँहरू चाहिँ नि रेमुना रेप्सुनाको सन्तान भन्छौँ हामी, किन रेमुना रेप्सुनाको माटो रावा खोला हो होइन, त्यो सबैको माटो छ हाम्रो। त माटो पनि छैन राईको भनेको त्यो थात्थलो भन्छौँ नि, थात्थलो। हाम्रो त थात्थलो त छ त, कुलुङको छ, बान्ताको छ, चाम्लिङको छ, लोहोरुङको छ। तर लोहोरुङहरू पनि फेरि बाटो बिराएर राई नै भन्छन्। कोही कोही मित्रहरूले चाहिँ हामी लोहोरुङ हो। त्यही त, राईले हामीलाई चिनिसक्यो, देशदेखि विदेशसम्म अन्तर्राष्ट्रिय लेभलसम्म राई यति प्रिय छ, सबैले चिन्दछन् भन्ने तर्क गरिराख्नु भएको छ नि त धेरै जसो। होइन, राईले चिन्यो, भैँसीलाई नि त चिन्दछ नि, भैँसीले चिन्यो, गाईले भैँसीलाई चिन्छ, गाईलाई चिन्दछ, मुसालाई चिन्दछ। अब उनीहरूको दास भएर उनीहरूको निम्ति हाम्रा वीर गोर्खाली भनेर चिने। किन चिन्यो त? अरूको लागि ज्यान दिने, उसको राज्यको लागि लडिदिने। अघि 9 लाख किराँती भन्नुभयो तपाईँले, रामायणमा वाल्मिकी रामायण हेर्नुभयो भने किराँती 9 लाख थियो भन्छ। त्यसैले फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारमा जति मान्छे मर्यो किराँती मरे भन्ने पनि इतिहासकारहरूले, दिल्ली रमनले नै त्यो रेग्मीजीले लेख्यो क्या। 9 लाख थियो भने त्यो कहाँ गयो त? त्यही त, यसरी टुक्रा टुक्रामा विभाजित भयो, कुलुङ थुलुङ। होइन होइन, यी राई भन्ने कुरा त त्यस बेला त थिँदै थिएन, छँदै थिएन। अहिले पो राई हुँ भन्छ। तर किराँत भन्ने नै बुमा पनि महाभारतमा नि किराँत भन्ने उल्लेख छ होइन, रामायणमा नि किराँत भन्ने छ। तर 3 लाख राज्य थियो भन्छ भन्नाले प्रत्येक एरियामा, क्षेत्रमा। अब कुलुङ गएर राज्य गरे त्यहाँ तपाईँहरूको पुर्खाले, त्यो पिल्मो च्याम्सी भन्नेहरू। अब उहाँको बाउ चाहिँ थाहा छ तपाईँलाई, त्यहाँबाट उता को थियो छैन। फेरि त्यो जोडिनु पर्ने हामीसँगै आएर फेरि खम्बुवाङसँग, खम्बुवान, खम्बु त धेरै धेरै माथि भयो। हजुर, हेर्नुहोस्, खम्बुको सन्तान को भन्ने कुरा गर्नु थाल्यो भने यहाँ लामो हुन्छ, लामो हुन्छ। त्यसैले आधा घन्टा मात्रै समय छ, अलि सठिक आधा घन्टा छ। त्यसैले अब यो लिम्बू पनि हामी अर्कै जाति हौँ भन्छन् नि। लिम्बूलाई राज्य चाहिएको हुनाले हामी अर्कै राज्य अर्कै जाति हौँ, किन उनीहरू चुला गाड्दैनन्, उनीहरू धेरै पर पुगेको हुनाले उनीहरूले गाडेनन्। जस्तो एउटैकै सन्तान भए पनि धेरै 4-5 हजार वर्ष अगाडिको फुट्दै गयो। त्यही त, जस्तो कतिपय किराँत रेखाकै साथीले गरेका क्वेसन म तपाईँलाई राख्न चाहन्छु। जस्तो कतिको वैज्ञानिक छ यसमा, कतिको सत्यता छ। हिजो जो चाहिँ किराँती हौँ भनेर चाहिँ भनेका सुनवार, त्यस पछाडि याक्खा, त्यस पछाडि चाहिँ लिम्बू, त्यो जातिहरू छुट्टै सूचीकरण भइसके पछाडि अहिले उनीहरू अलग छन्। हामी राई मात्रै अहिले जे भए पनि 28-29 भाषा बोल्ने राई सँगै छौँ, एकमुष्ट छौँ। अब हामी पनि कुलुङ थुलुङ बान्टा वा चाम्लिङ भनेर छुट्यो भने हाम्रो यसरी नै शक्ति पुग्दैन, एकतामा बल छ। त्यो हिसाबले हामीले मागेको राज्य सत्ता पाउन सक्दैनौँ, किराँत प्रदेश पाउँदैनौँ भन्ने तर्कहरू पनि कतिपयले गरिराख्नु भएको छ। कतिको सत्यता छ? हाम्रो चाहिँ धारणा के हो भने किराँतले सबैलाई समेट्छ। हजुर, कुलुङलाई छुट्टै राज्य माग्ने दिन पनि आउला। तर सङ्घीयता भन्ने आउँदैछ नि, यो जुन सङ्घीयताको लागि लडियो आदिवासीहरूले पनि, त त्यो पूर्ण सङ्घीयता दिएन यो सरकारले, विकेन्द्रीकरण चाहिँ बनायो। केही अलिअलि राज्यहरू स्थापना त गरेछ, तर त्यो काम गरे चाहिँ के छ त, विकेन्द्रीकरणको सिद्धान्तमा मात्रै भयो। सम्पूर्ण आत्मनिर्णयको अधिकारसहित कुलुङलाई राज्य दियो भने
राज्य दिएन कुलुङको चाहिँ नि 2-3 हजारको मात्रै जनसङ्ख्या रहेछ एउटा गाउँ उसलाई एउटा पालिका त दिनु पर्यो नि त उसले माग्न सक्ने त्यो हो तर सबै हुँदा त किराँती हौँ भनेपछि त हामी त लडाइँ त गर्दैनौँ एक अर्कोमा अघि मैले भने कुलुङले बान्तलाई हेप्ने बान्तले कुलुङलाई हेप्ने चामलिङलाई तिमी खराब हो भन्ने त हाम्रो भावनै छैन हामी एकै हुन्छौँ कुलुङलाई फुटाएर के चाहिँ हुने एक अर्कोमा पहिलाको युग सत्ययुगको जस्तो सोच्न थाले साथीहरूले अब अहिले राई भएर चाहिँ के पायौँ त भन्दाखेरि केही पनि पाएको छैन राई जनसङ्ख्या धेरै भएर देखायो भने के हुन्छ यायोखा चाहिँ मोटिन्ने हो तर राईले चाहिँ केही पाउँदैन न उसको कल्चरलाई उत्खनन गरेछ खोज्या छन् उनीहरूले न संस्कार संस्कृति खोज्या छन् लेख्या पनि छैनन् हेर्नु न इतिहासै निर्माण गर्न खोज्या छ बरु हामी बाहिर बस्नेले खोज्या छौँ लेख्या छौँ लेखिरहेछ कुलुङले धेरैवटा पुस्तक निकालिसक्नु भएको छ लोहोरुङले खोजे बाहिङले वंशावली निकालिसकेको छ अब यायाखाले चाहिँ के निकाले त त्यही लाउरेलाई दुहुने सोझा साझा लाउरेलाई अनि यहाँ आएर घर बनाउने र भाँड्ने राई हुनुपर्छ भनेको छ भेडा बाख्रै बनाइसक्या र यसले गर्दाखेरि किराँतीहरूलाई फुटाउने चाहिँ राई हो कुजातमा लाने त्यसले हामी एक हुँदै हुँदैनौँ राई भन्नु बित्तिकै के हुन्छ राजा र प्रजा भन्ने कुरा आयो बान्ता भने कुलुङ भन्ने बित्तिकै त्यो राजा नि छैन समान भयो नि राजा भनेपछि त्यसले शासन गर्ने भयो नि अर्को त सानो त हुने भयो त्यहाँ शासक त ठुलो हुने भइगयो भने हाम्रो पुर्खा त्यस्तो थिएन समान ल दिदी दाजु बहिनी नै बिग्रे पनि उसलाई अर्को थर दिन्थ्यो र ऊ त्यहाँबाट बस अर्कै गाउँमा जङ्गलमा फाँडेर बस्थे तर सामाजिक व्यवहारमा बराबर फेरि तिमी सानो जात भन्ने थिएन हाम्रो तिमी तलको हो म माथिको भन्ने पनि थिएन अनि हामीमा चाहिँ ठुलो सानो भन्ने कुरा त हुँदै हुँदैन थियो हेर्नुहोस् र अहिले पनि छैन बरु अब यो राईकरणले चाहिँ के बनायो चामलिङले बाख्रा खान्छ त्यो बाख्रे यो राई बान्ताहरू चाहिँ भेडा खान्छ भेडे भन्ने चलन यिनीहरूले निकाले हो हाम्रो कल्चरहरू बाबुबाजे एउटै थियो होइन खाक्चिलिया खाक्चिलिपा खाक्चिलिप खाक्चिलो भन्ने यो सबै आफ्नो भाषामा छ खोक्चिलिप हेचाकुप्पा च्याच्यारेप्पा चामलिङले च्याच्या रुइराख्ने भने च्याच्यारेप्पा हामी चाहिँ खाक्चिलिया भन्छौँ खाक्चिलिएपछि हेचाकुप्पा चाहिँ जब बाबुआमा मरेर दिदीबहिनीले पाल्यो हेचाकुप्पा भयो टुरो त्यो ट्याङ्ग्रै भयो दिदीबहिनीले छोडिसकेपछि हामीले चाहिँ त्यसलाई हेचाकुप्पा भन्छौँ पहिला चाहिँ खाक्चिलिया भन्छौँ अनि यसरी त्यतिखेर राई थिएन नि खोक्चिलिप राई भन्ने थिएन खोक्चिलिप भन्ने राई त थिँदै थिएन उसको छाङछा भन्नेहरू थियो होइन फुट्दै जाँदाखेरि प्रवृत्तिहरू धेरै मान्छे हुँदै गइसकेपछि के भयो प्रवृत्तिहरू देखियो अब हजुर चाहिँ बस्नुभयो उहाँ कस्तो खालको प्रवृत्ति मैले देख्दा कस्तो चाहिँ देखिन्छ तपाईँको चालचलन कस्तो छ तपाईँको विचार तपाईँको सोच अनुसार चालचलन हुन्छ त्यही अनुसारको दाबसिंहले राख्यो अर्को फुट्दै फुट्दै जाँदाखेरि तर त्यो पनि आजको भोलि हुने होइन हजुरको छोरा 300 वर्ष पछाडि अर्को हुनसक्छ दाबसिंह बनाएर किनभने फलानाको सन्तानै भन्ने त हो नि त्यो गोत्र भन्छ अनि हाम्रो चाहिँ बानुको बेग्लै माङपाङको बेग्लै मुकारुङको बेग्लै रङमाङछाको बेग्लै 427 थरी छौँ हामी बान्तावा तिनलाई एकै ठाउँ राख्ने भने थोरै छौँ नि झन्डै 30-40 मात्रै जाति त छ तर त्यो फुट्दै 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 गएर त्यहाँभित्र पनि कति छ त्यसो हुँदै गएर चाहिँ के भयो त 427 पुग्यो अब छाङछा मात्रै 6 किसिमको भयो बान्ताभित्रको छाङछा एउटा थियो होइन छाङछाको 6 वटा भइसक्यो
लुहुनलाई लुगुन भन्थ्यो पहिला, लुहुन अहिले लुगुन लेख्छन्। उनीहरू 6-7वटा भइसक्यो, उनीहरूको बिचमा विवाह हुन्छ, दाजुभाइ रहेन। त्यो भनेको धेरै वर्ष, हजारौँ वर्षभित्रको कुरा हो। भनेपछि राई चाहिँ बान्ता नै जाति हो, राईले चाहिँ जाति समेट्दैन भन्ने नै हो तपाईँहरूको अन्तिम निष्कर्ष? राई चाहिँ निष्कर्ष के हो भने राई भनेको पदवी नै हो, त्यो त क्षेत्री बाहुनले स्वीकारेको कुरा हो। तर धेरै डाक्टरहरू नामका अगाडि चाहिँ डाक्टर हासिल गरिसकेका व्यक्तिहरू, हस्तीहरू लागि पर्नु भएको छ। हामी राई नै हौँ, हाम्रो पहिचान राईले नै दिन्छ, हामी राईलाई छोड्न सक्दैनौँ, हटाउन सक्दैनौँ, राईमा गोलबन्द भएर जानुपर्छ, राईको भाषा अझ बान्ता भाषालाई चाहिँ बनाउनुपर्छ भन्ने अभियान पनि चल्यो बिचमा त। होइन, बान्ता भाषालाई राष्ट्रिय भाषा बनाउने भने, तर कसको नामबाट? राईबाट, राईको भाषा। रेडियोमा पनि बान्ता भाषा सुरु गरे, राई भाषामा समाचार सुन्नुहोस् भनेर। राई भाषामा भन्न थालेपछि अब त्यहाँ कर्मचारीलाई इन्टरभ्यू लिने बुलुङ मुकारङले मलाई विशेषज्ञ बनाएर सिंहदरबारभित्र पसेर इन्टरभ्यू पनि लिएँ, जागिर पनि खुवाइयो। अब त्यहाँ लोकसेवाकहरू हाकिमहरू बसेको छ, हामी जे बोले नि हो नि। अब अहिले हाम्रो पिएचडी डाक्टर लिने चोरहरू पनि भनौँ, चोरै भन्छु म यिनीहरू, चोरै त नभनौँ। तर के भने आफ्नो कल्चर नजान्ने मान्छे कल्चरमै डक्टर गरेछ, अनि त चोर होइन। म त सिधै नै डक्टरलाई भनेको छु, म मन्त्रालय नै भनेको छु, भाषा आयोगमा नि गएर तिमीहरूलाई नि दिए होइन यो पिएचडी भने हो त होइन। उहाँहरू जान्ने, कसरी जान्ने? आफ्नो कल्चर नजान्ने मान्छे, आफ्नो भाषा नजान्ने मान्छे। एउटा उदाहरणको लागि आँखा डक्टर भयो, आँखै मात्रै पढ्दैन डक्टरले, यो खुट्टा, औँला साउला, हड्डी, कतिवटा छालाको काम के हो, केसको काम सम्पूर्ण त पढ्छ नि सामान्य। विशिष्टीकरण पो आँखामा गर्छ, अनि त्यो डाक्टर हो। अब साहित्य लेख्दा पनि एउटा कविता, फुटकर कवितामा एउटा डाक्टर हुन्छ, एउटा कथामा हुन्छ, एउटा चाहिँ उपन्यासमा हुन्छ। त्यो विधा बेग्लैमा विधामा एउटामा हुन्छ। तर पनि कविता मात्र होइन, उसले सम्पूर्ण साहित्यको इतिहास जान्नै पर्छ, सामान्यतः लेख्नै पर्छ उसले। अनि विशिष्टीकरण मात्रै त्यहाँ गएर आफ्नो तर्क राखिसकेपछि प्रोफेसरहरूलाई ठिक हो, यो उनीहरूले नजानेको कुरा भन्नु पर्यो। अब यो अशेष मल्लले तक्षणता भन्ने शब्दहरू निकाले, ऊ प्रयोग गर्यो, झ्याट्ट हेर्दाखेरि जे देखिन्छ नि, अनि छैन, त्यसलाई तक्षणता भयो। एक निमेषमा हजुरले मलाई हेरेर चिन्ने होइन, एकताल झ्वाट्ट हेर्दा जे देख्यो त्यति मात्रै, झ्याट सिद्धियो है, क्लिप फोटो खिचे जस्तो। अब त्यस्ता शब्दहरू निकाल्दै लाने हो एउटा डाक्टर हुनेले, एउटा। अनि त्यो डक्टर अर्को डक्टरले हुनेले पनि। तर हाम्रो डाक्टरलाई चाहिँ के भने, मैले डक्टरलाई सँग धेरै डिस्कस गरेको छु, किनभने उसको कल्चरै जान्दैन। त्यही त तपाईँले भने जस्तै एउटा विषयमा अरूले लेखेको किताबमा अरूले लेखेको घोकेर डक्टर हुने हो होइन। त्यो प्रमाण उदाहरण चाहिँ भेला पार्ने अनि आफ्नो चाहिँ कुरा राख्ने, तर दिने मान्छेलाई चाहिँ थाहा छैन। अब कुलुङ भाषामा तपाईँले डक्टर गर्यो भने त्यो बाहुन छ नि त युनिभर्सिटीमा त ठुलो पिएचडी प्रोफेसरहरू त, त्यसलाई के थाहा? ल राम्रो भनौँ भने दिइहाल्छ डक्टर। पहिला पो 3टा विश्वविद्यालय मान्यता दिनुपर्थ्यो, नेपालको विश्वविद्यालय मात्रै होइन, भारतकोले नि, ढाकाकोले नि। अनि डक्टर गर्नु त जिन्दगी नै हुँदैन थियो नेपालमा है। 6 वर्षसम्म मलाई पढाउने मास्टर लाग्यो, डाक्टर पाउनु भएन, उसो पाएन नि, फेल भइहाल्छ त नि, नेपालकोले दियो नि अर्कोले दिँदैन। यस्तो अकाट्य चिज हुनु पर्यो त्यहाँ। अब अहिले त यहीँको 10-12जना बस्छन्, चिया खान्छन्, केक सेक खाएपछि हो लेखेको बुझायो, अनि मौखिक सोधी हेर्छ, उनीहरूले जाने पो मौखिक केही न केही पनि छैन। त्यसैले मैले यहाँका डाक्टरहरू विदेशी टर्नरले यसो गरे, टर्नरको अनुसार ग्रामर लेखिदिने, टर्नर इङ्ग्लिसको लेखकले चाहिँ नेपाली व्याकरण लेखेको छ। अनि त्यो यहाँको चोर होइन, त्यो सबै विद्वान हुन् भन्ने, आफ्नो निकाल्नु सक्नुपर्छ कि पर्दैन? फलानाले लेखे, भारतवर्षमा
जति पानी पर्छ त्यति बिहे गर्छ भने लेखेको छ। कल्चर पढ्नेले त्यो लेखेन नि फेल। पानी पर्नु बित्तिकै बिहे गरिन्छ त। अब त्यस्तो त्यस्तो कुराहरूले लेखेर त्यसैलाई दोहोऱ्याइ केलाई गर्ने। जस्तो चामलिङमा मैले भाषामा डक्टर गरेँ। कल्चर आफैलाई थाहा छैन त नि। हाम्रो मुन्दुममा के हुन्छ भने प्रत्येक भाषा एब्रिभिएसनमा जस्तो हुन्छ, त्यसलाई फुटाएर पहिलाको चाहिँ नि वेद भाषा जस्तो, हाम्रो नि वेद भाषा छ पुर्खाले बोल्ने, त्यो एब्रिभिएसनलाई मिलाए जस्तो हुन्छ। निनाम्मा भनौँ। हजुरले के भन्नुहुन्छ आकाशलाई? आकाश। कुलुङ भाषामा के भन्नुहुन्छ? निनाम्मा। निनाम्मा हो। नि भनेको त अपरिचित हाम्रो बान्तामा चाहिँ। निसार यो कहाँ कत्रो छ। नाममा भनेको ग्रह नक्षत्रको आमा भने हो नि त। निनाममा भनेछ त सुझो न बुझो निनाममै हो भन्नु त भएन। हाम्रो वेद भाषा त्यस्तो हुन्छ। अब जस्तो एक किसिमको ठुलै सङ्घर्ष भइरहेको छ। यहाँहरूले किराँत महासङ्घबाट कति लगभग 14वटा जातीय संस्था किराँत महासङ्घमा आबद्ध हुनुहुन्छ र यतापट्टि किराँत राई खाले राई नछोड्ने भन्ने किसिमले उहाँहरू पनि यो जनगणनामा खालिङ राई, थुलुङ राई, बान्ता राई, चामलिङ राई नै जोडौँ भनेर चाहिँ अभियान चलाइराख्नु भएको छ। किनभने यसको कन्क्लुजन, यसको चाहिँ एकदमै मिड पोइन्ट के हुनसक्छ? अब मिड पोइन्ट त कुनै न कुनै थरी एक थरी त सिद्धिनै पर्छ। किनभने अब यता राईवादीहरू सामन्तका सन्तान छन्, त्यसमाथि सामन्तहरूको थिचोमिचो गर्ने प्रवृत्ति हुन्छ। राई हो सबै कुटेर मान्छेलाई थला पारेर लुटपाट गरेर खाने। पहिला 7 सालतिर लुटपाट गरेकोहरूकै सन्तान छ मन्त्रीहरू भएको गाउँघरमा। सुन चाँदी सबै लुट्ने के, तामो सबै लुटे, काँसा भाँडा पनि लुटेर राख्ने। है लुट्छ, क्रान्तिमा यहाँ ल्याऊ भने उसैले गरे। अनि ब्याङ्क फोरे, ब्याङ्क जुद्ध सम्झेर खेद्दाखेरि ब्याङ्क पनि फोरेर त्यो पैसा आफू ल्याए। अब तिनीहरू नै मन्त्री हुने हुन् अहिले। राजनीति गर्न त पैसा चाहियो नि, अनि मान्छे कुर्दा हिँड्नु पनि पर्यो नि, अनि कानुनलाई पनि मिच्नु सक्ने हो नि त्यसले, पुलिसलाई नै पाल्न सक्ने हो, प्रशासनलाई नै यसो भोज भतेर गर्न सक्ने भयो। भनेपछि तपाईँहरू आफ्नो अडान नछोड्ने? हामी अडान छोड्दैन। राईवादी जो तपाईँले भन्नुभयो, राई पक्षधरहरू आफ्नो अडान नछोड्ने, अरूलाई कुटेर भए पनि जसरी भए पनि ठिक पारेर राईकरणमै पार्ने भनेपछि राईको उत्थान नगर्ने याको नामधारी संस्थामा यहाँले जोड्नुभयो। जस्तो अन्तिममा जाँदा जाँदै पनि जस्तो अब यसको कन्क्लुजन त आउनै पर्ला, एकजना सिद्धिनु पर्यो। यहाँले भन्नुभयो तपाईँहरू त सिद्धिनु हुन्न होला पक्कै। हामी सिद्धिन्छौँ, सही कुरो त सिद्धिँदैन। हजुर, नक्कली त सिद्धिन्छ, 1-2 दिन फुर्ती हुन्छ। तपाईँहरू सिद्धिनुहुन्न, निरन्तर तपाईँहरू डुगी चलुन्जेल सङ्घर्ष गर्नुहुन्छ। हामी पहिले जे थियौँ पुर्खाको, अझ भन्ने हो भने राईलाई हामी मुद्दा नि लाउन सक्थ्यौँ यो जाति होइन भनेर। तर ऊ राईवादीहरूको त हात लामो छ, लुट्या छ, कमाएछ, मन्त्री भएको छ, सांसद भएको छन्, पैसा नि छ, सर्वोच्चमा पनि उनीहरूको हैकम पुग्न सक्छ। त्यसले हामीले मुद्दा नहाले राई जाति होइन भनौँ भने मुद्दा हाल्न पाइयो। तर हामीसँग त पैसा छैन नि। एउटा वकिललाई वरिष्ठलाई गऱ्यो भने 35,000 लिन्छ एकचोटि बहस गरेको, एकैचोटि बहसलाई मात्रै। अनि त हाम्रो त घर जेठा सबै जाने भयो। जस्तो गङ्गालालमा धेरै बिमारी हेरे, अपरेसन गर्न कति लाग्छ? 3 लाख। 3 लाख चाहिँ गाउँको जग्गा सबै बेच्दा नआउने भयो होइन। 30,000 रोपेनी 40,000 रोपनीले बरु त्यसै फिर्छन्। बडो दुःखदायी कुरा त्यो हो। अन्तिम समयमा पनि छौँ, कार्यक्रमको अन्तिम बिन्दुमा पनि आइपुगेका छौँ। विशेष गरेर मैले कोट गर्न खोजेको कुरा चाहिँ यहाँ आफै पनि बान्तावा पर्नुभयो जाति, बान्ताभित्रको पाछा मुकारू। किराँत राई या खाले चाहिँ फेरि तपाईँहरूको एङ्गलबाट जो किराँत महासङ्घका केही हस्तीहरूले, केही विद्वानहरूले यायोक्खा भन्ने शब्द नै त्यो नेपाली शब्द होइन, त्यो चाहिँ हाम्रो अरू चामलिङ, थुलुङ, कुलुङको शब्द पनि होइन, बान्तावाको शब्द हो। त्यो चाहिँ बान्तावाको चाहिँ एउटा संस्था होला भन्ने कुरा पनि भन्नुहुन्छ। यायोक्खा भन्ने अर्थ नेपाली शब्दकोशबाट निकालेको भनेको छलफल गर्ने हो बान्ता भाषामा। यायोक्खा भनेको छलफल गर्ने ठाउँ,
छलफल गर्ने ठाउँलाई बान्ता भाषामा यायोखा भन्नुहुन्छ तपाईँ यायोखा हजुर अनि सल्लाह गर्नलाई चाहिँ यायोकमा भनिन्छ जस्तो विवाह कार्य भयो यायोकमा कुनै भाइहरू भेला भएर कसले कति दिने कति सघाउने गर्ने कतिजना जन्ती लाने भनौँ न कति निम्ताएर भेला पार्ने अनि कति चामल लाग्छ भने त्यो अनुमानित सबै छलफल गरेर कसले पात टिप्ने कसले ढुङ्ग्रो काट्ने भन्ने त्यो विभाजन गरिन्छ हेर्नुहोस् कामको विभाजन निम्तो गर्ने नि पूर्व पश्चिम कुन कुन गाउँमा कसले गर्ने भनेर सल्लाह गर्ने ठाउँलाई यायोगमा भन्छौँ हामी भाइको सल्लाहलाई यायोगमा भनेपछि किरात र यायोखा संस्थाको नाम चाहिँ बान्ता भाषामा जस्तो देखियो बान्ता भाषामा त्यसैले बान्ता भाषामा साखेवा भन्थ्यौँ अनि चाम्लुङहरू फुट्ने भयो तिमीहरूको भाषा चाहिँ नि यायोखाबाट छुट्ने भयो छुट्नु खोज्यो अब हामी चाहिँ नि तिमीहरूको चाहिँ धनकुटाबाट नि बान्ता भाषा प्रचार गर्ने राई भाषा भनेर चण्डीलाई नि साख्या भन्ने भनेर उनीहरू छुट्नु खोज्दा ल त तिमीहरूको साकेला भयो बान्ताले अहिले साकेला भन्छ फेरि त्यो नक्कली कुरा हो म मान्दिनँ चण्डीलाई हामी तोस भन्छौँ तपाईँहरू तोस हुनुहुन्छ होइन कसैले वास भन्छ खालिङले वास भन्छ अब साखेवा हो क झुन्डाउँछौँ हामी साम्पाङले साखेवा मात्रै भन्छ हेर्नुहोस् है अब यसरी त्यो उनीहरूले चाहिँ साट्या ल नफुटौँ भनेपछि 2 कार्यकाल अध्यक्ष पनि दिए उनीहरूलाई त्यसरी चाहिँ मिलेमत्तमा खाँदैछन् किनभने त्यस्तो पैसा त खानु पाइने भयो नि त अब अहिले चाहिँ हाम्रा लन्डनमा बस्ने दाजुभाइ हङकङमा बस्ने दाजुभाइलाई पनि के सुईको पऱ्यो भने यी यायोखा त चुबर रहेछ भन्ने लागेको छ र उनीहरूले पैसा माग्दा हामीले हाम्रै विधानले गठन गरे तिमीहरूको भातृ सङ्गठन होइन भनेर अलिकति उनीहरूलाई दिन छोडे है सरकारी पैसा अहिले हिनामिना गर्दैछन् यिनीहरूले किनभने घर घर पठाउँदैछ राई लेखौँ है भनेर पैसा यी नक्कली विद्वानहरू छ तिनले पनि राई नै लेखौँ भनेर उफ्रिरहेछन् भैँसी गोठालो गर्ने हाम्रो छोरी चेली पनि राई नै लेखौँ भन्छ उसले त केही पनि बुझेको छैन अब यसरी तल्लो तपाईँहरू चाहिँ बान्ता मात्र लेखौँ हामी बान्ता लेखौँ कुडुङ लेखौँ थुलुङ लेखौँ होइन राई नझुन्ड्याउँ भन्ने राई नझुन्डाउँ हस् यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु धन्यवाद मलाई पनि यहाँले डाक्नुभयो कुरा राख्न पाएँ पहिला पनि एकपटक आएको थिएँ यो सबै एकजुट भएर राई भएर एकजुट हुने र हामी फुट्ने कुरै हुँदैन हामी एउटैका सन्तान हामी कल्चर उही भए पनि फरक हुँदै गयो ठाउँ लिएर ठुलो नदीले काटिसकेपछि पल्लो पारी र वारीको भाषै मिल्दैन यहाँ काठमाडौँ र भक्तपुरको भाषा नमिले जस्तै नेवारको कल्चर पनि त्यस्तै हो अब आसाममा बस्नेले हाम्रोसँग कल्चर यस्तो पो गर्छ अरे पुर्खाले भन्छ आफ्नै तरिकाले गर्छ नि यहाँको माङपाहरू नाच्छोहरू लानु त सक्दैन अनि आफ्नै तरिकाले भाषा पनि परिवर्तन हुँदै गयो नौलो ठाउँमा गए उत्तेजनाले यसलाई के भन्ने भन्दा एउटा नाम भनिदिन्छ अनि यसरी भाषाको पनि परिवर्तन अब 1000 वर्ष लाग्छ हजारौँ वर्ष एउटा भाषा हुनलाई त्यसैले मात्रै हाम्रो भाषा फरक भएको हो तर मुन्दुमी भाषा तर हामी सबै समग्रमा एउटै हो हस् ल त यहाँको महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद दिन चाहन्छु ऐकुलु बुसुम चाहिँ यसको तोखम विकासका पृथ्वीराज मुकारुङ रोबुलो रिङखाउ साजुका यसको रिङखाउ आन्नी दायलनी आम्ने मिन्ताम हैका पिक्तो यसको तोखम पिका कोङ आम्ने मिरिदोपा खोलोङ कुलुची तोबा यिङ चाइनो खिकाना गालिल तोरो नाङ आर्को फाइले सो तुपी चाइनो पिक्तो यसको तोखम पिका लतोके खोलोङ कुलुची ओरो नाङ तुपी चाइनो सेवाके ओलनुवा